संसद तपाईले अघिल्लो चोटी अकस्मात बंद गरेर दलीय व्यवस्था लोकतंत्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्र को जारी रूप नै हो यो हैन र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ र हुँदा हुँदा त लुटेको झन्डै झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानून आईएमएफ समेत हैन यो चाहिँ नि आतंकवादी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानूनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिशमा सरकार गइरहेको छ यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि उसले त संसदको ढाडमै टेकिरहेको छ नि तपाईँ एउटा कुरा ख्याल गर्नुहोस् एक दिन सम्मान्य प्रधानमन्त्री केपी ओलीले प्रश्न उत्तर गर्दाखेरि निम्सारा प्रश्नको उत्तर के दिनु र भन्दाखेरि काङ्ग्रेसले बहिष्कार गर्यो हो बहिष्कार मात्रै गरेको हामीले हाउस रोक्यौँ वार्ता गऱ्यौँ संवाद गऱ्यौँ अनि त्यसको उपाय निकाल्यौँ दुई पक्ष राखेर हामीले संसद चलायौँ अहिले त्यही काङ्ग्रेसको नेतृत्वमा संसद छ अरू त अब लुटेको धन सेतो बनाउन लागेकाहरूलाई त मैले के भन्नु र होइन तर न्यूनतम पनि आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेसले यो तमासा के हेरेर बसेको छ त्यो मलाई थाहा छैन तपाईँ मिडिया मेनहरू पनि के गर्नुहुन्छ कुनै नागरिक समाज कुन दुला सुत्या त थाहा छैन यसले त सिस्टम गणतन्त्र र लोकतन्त्र नै भनौँ निर्दलीय व्यवस्था आउँदैछ त यो त कसरी आउँदैछ भन्नु होला भने दलबाट जित्ने अनि त्यसरी 76-1 सरकार नबन्ने बित्तिकै दुईमा त बहुमत कसैको आउँदैन अनि तिनमा विश्वासको मत नदिने दसवटा पन्ध्रवटा दल भए थ्रेसहोल्ड पनि खत्तम अनि 76-5 जान्छ अनि दिने पछि जहाँ भोट हाल्यो नि चुनाव चिन्ह सूर्यमा लडेर आउने रुखा लडेर आउने यहाँ जता पल्टी पनि हुने भनेपछि जनतालाई तिमी पार्टीमा बस्छ भन्ने हामी निर्दलीय हुन्छौँ सामन्त हुन्छौँ भनेको होइन निर्दलीय व्यवस्था त पुनरावगन हुँदैन ला हुने अवस्था गम्भीर खतरा भयो कि भएन सम्हाल्न नसकेको अहिले एमाले होला तपाईँ निष्क्रिय किन बनाउनु पऱ्यो भन्दा सम्हाल्न नसक्ने जो सम्हाल्न नसकेर बनाएर अहिले कल्की हिँडिरहेको छ नि मयूरको कल्की तिनीहरूलाई आपत परेर निष्क्रिय गराएको होइन त्यो त त्यहाँ त जम्मै ध्वस्त हुँदैछ नि यो त हामीलाई त काल पल्क्यो भन्ने पिर हो के कोही मऱ्यो भन्ने होइन काल पल्क्यो भन्ने पिर हो